ओके, सो हामीले लास्ट टाइम सौर्यमण्डलसम्म पुर्याएर छोडेको थियो। अब आज हामी यहीँबाट सुरु गर्छौँ, सौर्यमण्डलबाट है। अब यसमा एउटा दुईटा कुरा हामीले बुझ्नुपर्ने छ। सबभन्दा सुरुमा त सौर्यमण्डल भन्ने बित्तिकै हामीले सूर्य र सूर्यको वरिपरि परिक्रमा गरिरहने विभिन्न पिण्डहरूको समूह हो भनेर त हामीलाई सामान्यतया थाहा नै छ हैन। सौर्यमण्डलमा सूर्य त हुने नै भयो र सूर्यको वरिपरि परिक्रमा गर्ने मुख्यतया ग्रहहरू, ती ग्रहहरू पनि हुने नै भए। गुड मर्निङ। तर ग्रहहरू सँगसँगै अरु कैयौं यस्ता पिण्डहरू छन् जसको बारेमा हामीलाई जानकारी नहुन पनि सक्छ र ती पिण्डहरू पनि सौर्यमण्डलमा नै पर्छन् है। र अस्ति हामीले यो परिभाषा पनि हेरेको थियौं सौर्यमण्डलको। सौर्यमण्डलमा के हुन्छन् त भन्दाखेरि सबभन्दा सुरुमा सूर्य त हुने नै भयो। सूर्यदेखि बाहेक ग्रहहरू हुन्छन्। ग्रहहरू कतिवटा छन् तपाईहरुले भन्न सक्नुहुन्छ? हाउ मेनी प्लानेट्स आर देयर? 8, 7. नट 7 है, इट इज 8। पहिला केही वर्ष अगाडिसम्म 9 वटा ग्रहहरू थिए। त्यसपछि यम अथवा प्लुटो भन्ने ग्रहलाई चाहिँ ग्रहको सूचीबाट हटाइयो। त्यसबारेमा हामी पछाडी कुरा गर्छौं। ग्रहहरू हुन्छन्, उपग्रहहरू जसले ग्रहको वरिपरि परिक्रमा गर्छन् ती पनि छन्। त्यसपछि शिशु ग्रह भन्ने हुन्छ। यो शिशु ग्रह भनेको के हो हामीले पछि हेर्छौं है। धूम्रकेतु भन्ने हुन्छ। यो धूम्रकेतु भन्ने पनि के हो वान बाइ वान हामीले सबै पढ्नु पर्ने छ। उल्का पिण्ड भन्ने हुन्छ, त्यो के हो? यी सबै मिलेर अनि सौर्यमण्डल बन्ने हो। र यो सौर्यमण्डलको यो अस्ति हामीले ब्रह्माण्डको उत्पत्तिको विषयमा त कुरा गर्यौं। बिग ब्याङबाट चाहिँ ब्रह्माण्डको उत्पत्ति भएको रहेछ भनेर हामीले बुझ्यौं। र यो सौर्यमण्डलको चाहिँ उत्पत्ति कसरी भयो भन्ने विषयमा पनि विवादहरू छन्। सौर्यमण्डलको उत्पत्तिको विषयमा पनि फरक फरक खालका परिकल्पनाहरू, फरक फरक किसिमका हाइपोथेसिसहरू छन्। विभिन्न वैज्ञानिकहरूले आफ्नै किसिमले हाइपोथेसिसहरू प्रस्तुत गरेका छन्। तर मुख्यतया ती सबै हाइपोथेसिसहरूले के भन्छ त भन्दाखेरि यो सौर्यमण्डल चाहिँ सूर्यबाट टुक्रिएर बनेका विभिन्न साना साना पिण्डहरूको समूह हो। कुनै कारणले इतिहासमा कुनै समयमा सूर्य यो भन्दा ठूलो थियो र कुनै कारणले सूर्य टुक्रियो हैन। र सूर्यको पिण्ड नै वरिपरि छरिएर त्यसबाट नै यो सौर्यमण्डलको निर्माण भएको भनेर गरिने मान्यतालाई अलि बढी विश्वास गरिन्छ। हुन त यसको पनि कुनै त्यस्तो सोलिड प्रुफ त छैन हैन। हामीले मान्यता राख्ने चाहिँ त्यही नै है। सौर्यमण्डल चाहिँ सूर्यबाट नै बनेका टुक्रिएर बनेका पिण्डहरू पछि गएर सेलाएर अनि त्यसपछि ग्रहहरू बनेका हुन् भन्ने मान्यता छ। अरु किसिमका मान्यताहरू पनि छन्। धुलोका कणहरू जम्मा हुँदै हुँदै पिण्डहरू बनेको भन्ने पनि छ। जे होस्, यो सौर्यमण्डलमा रहेका सदस्यहरूलाई हामी अब एक एक गर्दै हेर्छौं। सबभन्दा सुरुमा सूर्यकै विषयमा हामी हेर्छौं है। ध्यान दिएर सुन्नु होला। यो सामान्यतया कतिपय अब डेटाहरू हुन्छ, नम्बरहरू, भ्यालुहरू हुन्छ, त्यो हामीले मिलेसम्म सकेसम्म याद राख्नुपर्छ है। अब यो सूर्य चाहिँ हामीलाई थाहा छ यो सौर्यमण्डलको सबभन्दा ठूलो मुख्य सदस्य भयो। अस्ति पनि मैले भनेको थिएँ सौर्यमण्डलमा रहेका सबै सदस्यहरूलाई, सबै थोकलाई जोड्यो भने पनि यो सूर्यको 1% पनि हुँदैन। सो दैट बिग इज सन है, दैट ह्युज इज सन। धेरै ठूलो छ, अरु ग्रहहरू अरु पिण्डहरू भन्दा धेरै ठूलो छ। र यो सूर्य चाहिँ कुनै ठोस वस्तु होइन है। बुझ्नु होला यो कुरालाई, कुनै ठोस वस्तु होइन सूर्य चाहिँ। सूर्य के हो त भन्दाखेरि ग्यासहरूको एउटा डल्लो, ग्यासको यो एउटा मास हो है। यो ग्यासबाट बनेको हुन्छ। सूर्य मात्र होइन, कुनै पनि तारा, हामीले आकाशमा हेर्दा देखिने कुनै पनि तारा वास्तवमा ग्यासबाट बनेको हुन्छ। र कुन ग्यासबाट बनेको हुन्छ त तारा अथवा सूर्य भन्दाखेरि यो चाहिँ हाइड्रोजन ग्यासबाट बनेको हुन्छ। ठीक छ, हाइड्रोजन ग्यासबाट बनेको हुन्छ। र सूर्यमा अथवा कुनै पनि तारामा निरन्तर रूपमा एउटा प्रक्रिया चलिरहेको हुन्छ। त्यो के प्रक्रिया हो भने यसमा भएको हाइड्रोजन ग्यास चाहिँ निरन्तर रूपमा हिलियम ग्यासमा रूपान्तरण भइरहेको हुन्छ। हाइड्रोजनबाट हिलियम बनिरहेको हुन्छ। त्यो त्यति सजिलो प्रक्रिया त होइन हैन। हामीले चाहेर पृथ्वीमा त्यसरी हाइड्रोजनलाई हिलियम बनाउन त सकिदैन। तर ताराहरूमा यस्तो एउटा विशेष परिस्थिति हुन्छ, यति धेरै चाप हुन्छ, यति धेरै ताप हुन्छ, यो हिट र प्रेसरको त्यो उपस्थितिमा चाहिँ हाइड्रोजनको न्यूक्लियसबाट हिलियमको न्यूक्लियस बनिरहेको हुन्छ। यो कतिजनालाई थाहा पनि होला। र यो प्रक्रियालाई चाहिँ हामी के भन्छौं त भन्दाखेरि प्लिज रिमेम्बर दिस, इट इज कल्ड
थर्मोन्युक्लियर फ्युजन है न्युक्लियर फ्युजन भनिन्छ यसलाई न्युक्लियर फ्युजन भनेको चाहिँ हाइड्रोजनका न्युक्लियसहरू जोडिएर हिलियमको न्युक्लियस बन्ने एउटा प्रक्रिया हो अथवा साना साना न्युक्लियसहरू जोडिएर ठुलो न्युक्लियस बन्यो भने त्यसलाई न्युक्लियर फ्युजन भनिन्छ र यस प्रक्रियामा चाहिँ न्युक्लियस मात्रै बन्दैन एकदम धेरै ऊर्जा इनर्जी पनि त्यहाँबाट निस्कन्छ है र त्यो ऊर्जा नै ताप र प्रकाशको रूपमा हामीले अहिले पाइरहेका छौं अरु ताराहरूबाट पनि यसरी ताप र प्रकाश निस्कन्छ तर ती ताराहरू चाहिँ हामीभन्दा धेरै टाढा छन् त्यसकारण हामीले त्यो ताप र प्रकाश पाउँदैनौं तर सूर्य नजिक भएको हुनाले हामीले सूर्यको ताप र प्रकाश चाहिँ प्राप्त गर्न सक्छौं ताराको जब निर्माण हुन्छ जब जन्म हुन्छ ताराको त्यतिखेर यो तारा पुरै हाइड्रोजन ग्यासले भरिएको हुन्छ है र बिस्तारै हाइड्रोजन चाहिँ हिलियममा कन्भर्ट हुँदै जान्छ र एक दिन सबै हाइड्रोजन त्यो ताराको सकिन्छ जुन दिन सबै हाइड्रोजन सकिन्छ त्यो दिन त्यो ताराको मृत्यु हुन्छ हैन त्यो ताराको अस्तित्व चाहिँ सकिन्छ र अहिलेको कुरा गर्ने हो भने हाम्रो सूर्यमा लगभग 70% हाइड्रोजन चाहिँ बाँकी छ है सुरुमा 100% नै हाइड्रोजन थियो बिस्तारै हाइड्रोजनबाट हिलियम बन्ने क्रम चलिरहेको छ र अहिले 30% हाइड्रोजन कन्भर्ट भएर हिलियम भइसकेको छ र अब 70% बाँकी छ अलमोस्ट र एक दिन यस्तो आउँछ कि सबै हाइड्रोजन सूर्यमा जुन छ त्यो सकिन्छ र सकिएपछि सूर्यको मृत्यु हुन्छ र सूर्यको मृत्यु हुनुसँगै सौर्यमण्डलको पनि त्यो दिन अन्त्य हुन्छ हैन त्यो दिन धेरै टाढाको कुरा गरेको मैले तर एक दिन त्यस्तो आउने नै छ है अब सूर्यको सामान्य जानकारी सामान्य परिचय म दिन्छु यो सूर्यको पिण्ड एकदमै धेरै इट इज 1.99 into 10 to the power 30 है 10 to the power 30 केजी हुन्छ र उमेर यसको अहिलेसम्मको उमेर यो सौर्यमण्डलको उमेर पनि हो 4.5 अरब वर्ष त्यसपछि यसको व्यास अथवा यसको डायमिटर भनेको पक्कै पनि बुझिन्छ होला डायमिटर भनेको यताको छेउदेखि यताको छेउसम्म यो लम्बाइ 1.3924 into 10 to the power 6 किलोमिटर हैन इट इज जस्ट इन्फर्मेसन फर यु र यसको पृथ्वीबाट हुने दूरी 15 करोड किलोमिटर हो यो औसत दूरी हो हामीलाई थाहा छ सूर्यको वरिपरि पृथ्वीले परिक्रमा गर्दाखेरि पृथ्वीको अर्बिट चाहिँ यस्तो हुन्छ कुनै बेलामा पृथ्वी सूर्यबाट अलि टाढा पुग्छ भने कुनै बेलामा अलिक नजिक पनि आउँछ र यो दूरी चाहिँ औसत दूरी हो 15 करोड किलोमिटर यसलाई हामी 1 एस्ट्रोनोमिकल युनिट पनि भन्छौं अगाडि पनि हामीले पढेको छौं है अगाडिको क्लासमा यसको सरफेस टेम्परेचर सर यतिखेर पृथ्वी त्यो सनको नजिक छ हो किन त्यस्तो भन्नु नानु सर कस्तो गर्मी हुन्छ त्यो अब गर्मी हुनु र जाडो हुनु चाहिँ पृथ्वी सूर्यको नजिक छ कि टाढा छ भन्ने कुराले निर्धारण गर्दैन है यो अलि फरक कुरा छ हामीले ग्रेड 9 मा पढेको थियौं यो पृथ्वीको जुन एक्सिस छ यो एक्सिस चाहिँ यसरी सिधा परपेन्डिकुलर नभएर यसरी ढल्केको छ र ढल्केको कारणले कुनै समयमा कुनै गोलार्धमा गर्मी हुने र कुनै गोलार्धमा जाडो हुने हुन्छ अलिकति फरक कुरा हो यो अहिले यो कन्टेक्स्टमा परेन नजिक र टाढाले गर्मी र जाडो त्यति निर्धारण गर्दैन है त्यसपछि सतहको तापक्रम 5700 डिग्री सेन्टिग्रेड हुन्छ यसको तिमीलाई थाहा छ सूर्यको अथवा कुनै पनि ग्रहको बाहिरी सतहको तापक्रम अलिक कम हुन्छ भित्र गयौं हामी केन्द्रमा गयौं कोरमा गयौं भने त्यसको तापक्रम चाहिँ बढी हुन्छ जस्तो पृथ्वीको पनि केन्द्रमा धेरै तातो र तिमीलाई थाहा छ भोल्क्यानिक म्याटर हैन ज्वालामुखीय त्यो पदार्थ जुन चाहिँ पग्लेको अवस्थामा मोल्टन स्टेटमा छ अहिले पनि पृथ्वीको केन्द्र चाहिँ धेरै तातो छ त्यसैगरी सूर्यको पनि केन्द्र चाहिँ अब इट इज हैन 1.5 into 10 to the power 7 है 10 to the power 7 डिग्री सेन्टिग्रेड हाई टेम्परेचर छ केन्द्रमा चाहिँ त्यसपछि यो आकाशगंगा तारापुञ्जमा अस्ति पनि मैले थोरै कुरा गरेको थिएँ यो आकाशगंगा तारापुञ्ज भयो भने सूर्य चाहिँ यहाँनेर पर्छ हेर र यो आकाशगंगाको केन्द्र भयो यो केन्द्रबाट यसको दूरी चाहिँ लगभग 2.7 into 10 to the power 4 प्रकाश वर्ष लाइट इयर हैन प्रकाशलाई त्यति समय लाग्छ यहाँबाट त्यहाँ पुग्न बाइ द वे यो जुन आकाशगंगा छ यसको लम्बाइ हामीले यताबाट यतासम्म यो पुरै लम्बाइ नाप्यौं भने यो चाहिँ करिब 1 लाख प्रकाश वर्ष छ है प्रकाशलाई नै यो छेउबाट यो छेउसम्म पुग्नलाई 1 लाख वर्ष लाग्छ र यो चाहिँ आकाशगंगाको मात्रै कुरा भयो अरु धेरै यस्ता तारापुञ्जहरू त छँदैछन् हैन यसले ब्रह्माण्ड कति ठूलो छ भन्ने कुरा पनि जनाउँछ त्यसपछि अगाडि बढौं यो सूर्यमा हुने जुन ऊर्जा छ अथवा कुनै पनि तारामा हुने ऊर्जा छ त्यसको स्रोत चाहिँ थर्मोन्युक्लियर फ्युजन हो थर्मोन्युक्लियर फ्युजन भनेको साना साना न्युक्लियसहरू जोडिएर ठूलो न्युक्लियस बन्ने प्रक्रिया हो र
र तारामा चाहिँ हाइड्रोजन जोडिएर हाइड्रोजनका न्युक्लियसहरू दुईटा कम्बाइन भएर एउटा हिलियमको न्युक्लियस बन्छ, त्यसबाट ऊर्जा पनि निस्कन्छ, त्यसलाई हामी थर्मोन्युक्लियर फ्युजन भन्छौँ। र सूर्यबाट तरङ्गहरू निस्कन्छन्। हामीलाई थाहा छ दृश्य प्रकाश भनेको चाहिँ 7वटा प्रकाशका किरणहरू होइन, जुन 7वटा रङका प्रकाशका किरण छन्, भिजिबल लाइट जसलाई हामीले देख्न सक्छौँ त्यो त सूर्यबाट निस्कन्छ नै। त्यो बाहेक इन्फ्रारेड रेजहरू, युभी रेज भनेको अल्ट्राभायोलेट रे परावैजनिक किरणहरू, एक्स रेजहरू, रेडियो वेव्सहरू पनि निस्कन्छन्, जुन हाम्रो आँखाले मानिसको आँखाले देख्न सक्दैन, तर कतिपय उपकरणहरूले तिनीहरूलाई परीक्षण गर्न सक्छन् छ कि छैन भनेर। यस्ता विभिन्न किसिमका तरङ्गहरू सूर्यबाट निस्कन्छ। एउटा महत्त्वपूर्ण कुरा यहाँ सौर्य बतास भन्ने हामीले बुझ्नुपर्छ, यो पछाडि पनि आउँछ, यसलाई बुझ्ने है अलिकति। सौर्य बतास भनेको चाहिँ सूर्यको वरिपरि है आउटवार्ड डिरेक्सनमा, सूर्यबाट बाहिरतिर यसरी बाहिरी दिशामा एउटा बतास चल्छ जहिले पनि है, जसलाई हामी सौर्य बतास अथवा सोलर विन्ड भन्छौँ। टाढा टाढासम्म सूर्यबाट टाढा टाढासम्म सूर्यबाट बाहिरी दिशामा यस्तो एउटा बतास चल्छ। चार्जयुक्त ग्यासीय आयोनहरूको धार बतासका रूपमा उत्सर्जन भइरहेको हुन्छ, जसलाई हामी सौर्य बतास भन्छौँ। यसको गति चाहिँ 500 किलोमिटर पर सेकेन्ड जति हुन्छ, धेरै फास्ट हो यो, र यो सूर्यको बाहिरी दिशामा बहन्छ। सौर्य बतास भनेको सूर्यको वरिपरि बाहिरी दिशामा चल्ने बतास हो। यसको कुरो पछाडि आउँछ, हामीले जुन बेलामा पुच्छ्रे तारा भन्ने पढ्छौँ, त्यही भएर यसलाई सम्झिराख्ने है। र सौर्य बतास भनेको सूर्यको वरिपरि बाहिरी दिशामा चल्ने एक किसिमको बतास हो। यो जानकारी थियो सूर्यको विषयमा। तपाईहरुले यो क्लास सकिसकेपछि एउटा तालिका बनाएर जति पनि मैले सूर्यको विषयमा जानकारी दिएको छु त्यो जानकारीलाई तालिकामा लेखेर अनि बल्ल अध्ययन गर्ने है त। अब सूर्यदेखि दोस्रो सदस्यहरू आउँछन् ग्रहहरू है। अब ग्रहहरू आउँछन्। सूर्यदेखि बाहेक जम्मै 8 वटा ग्रहहरू हाम्रो सौर्यमण्डलमा छन्। ती 8 वटा ग्रहहरू सूर्यको वरिपरि परिक्रमा गरिरहन्छन्। ग्रीक भाषामा ग्रह अथवा प्लानेटको अर्थ हुन्छ घुमन्ते है। घुमिरहने भएको हुनाले यिनीहरूको नाम प्लानेट रहन गयो र नेपालीमा त्यसलाई हामी ग्रह भन्छौं। अघि पनि मैले भने पहिले 9 वटा ग्रहहरू थिए। यो वरुण भन्दा पनि पर गएपछि यम थियो, प्लुटो थियो। तर 2006 मा वैज्ञानिकहरूको यो एस्ट्रोनोमिकल एसोसिएसनले के गर्यो भन्दाखेरि यो यम भन्ने ग्रहलाई चाहिँ अब ग्रह मान्न सकिदैन। ग्रह हुनको लागि केही आधारभूत क्राइटेरियाहरू छन्, आधारभूत मान्यताहरू छन् जुन पूरा गर्नुपर्छ। यो यमले प्लुटोले त्यो पूरा गरेको छैन। त्यसकारण यसलाई ग्रह मान्न सकिदैन भनेर उनीहरूले ग्रहको सूचीबाट प्लुटोलाई यमलाई हटाए है। यो प्लुटो कहीँ गएको होइन, यही छ, जहाँ थियो पहिला अहिले पनि त्यही छ, तर त्यसलाई हामी ग्रह मान्दैनौँ है। त्यसले यो वरुण घुम्ने बाटोलाई पनि क्रस गर्छ अनि यसको आकार पनि सानो छ। अरु कतिपय यसका जुन क्यारेक्टरहरू छन् ती कारणले यसलाई जे होस् ग्रहको सूचीबाट हटाइयो। 8 वटा ग्रहहरू छन् र 8 वटै ग्रहलाई हामी 1 बाइ 1 पढ्छौं है। 8 वटा ग्रहहरूको नाम एकचोटि पढ्नुस् त। सबभन्दा पहिला आउँछ बुध, सूर्यको सबभन्दा नजिक। त्यसपछि शुक्र आउँछ, त्यसपछि पृथ्वी आउँछ है। पृथ्वी भनेको जहाँ हामी बस्छौं तेस्रो नम्बरमा पर्यो। त्यसपछि मंगल आउँछ है। अनि यो अलि ठूलो देखिएको छ यो बृहस्पति, अनि शनि, अनि त्यसपछि अरुण र त्यसपछि वरुण है। यो बुधदेखि लिएर मंगलसम्म यो 4 वटा ग्रहलाई भित्री ग्रहहरू पनि भनिन्छ। बृहस्पति भन्दा यतापट्टि पर्ने 4 वटा ग्रहलाई चाहिँ बाहिरी ग्रहहरू पनि भनिन्छ है। यसलाई किन भित्री र बाहिरी भनेको पनि अहिले पछि कुरा आउँछ। ल अब सुरु गरौँ। हामीले सुरुमा बुधबाट हैन थोरै बुधको विषयमा पनि म जानकारी गराउँछु। यो बुधको चित्र हो, बुधको फोटो हो यो एक्चुअली। यो पृथ्वी के रे सूर्यबाट सबभन्दा नजिक पर्ने ग्रह हो। सौर्यमण्डलको यो सबभन्दा सानो ग्रह पनि, ध्यान दिने है, सबभन्दा सानो ग्रह पनि यही हो। र यसलाई पश्चिमी आकाशमा सूर्योदय हुनुभन्दा पहिले र सूर्यास्त पछि छोटो समयका लागि देखिन्छ। यो त्यति राम्रोसँग पृथ्वीबाट देखिँदैन यो ग्रह चाहिँ। एक त यो सानो छ, अर्को यो सूर्यको नजिक छ, त्यसकारण सूर्यको प्रकाशले डिस्ट्र्याक्ट गर्छ है। यसलाई मजाले पृथ्वीबाट त्यति सजिलै अरु ग्रह जस्तो मंगलहरुलाई देखिन्छ राम्रोसँग, यसलाई चाहिँ त्यति स्पष्टसँग देख्न सकिदैन, थोरै समयको लागि यो देखिन्छ। र यो ग्रहमा कुनै पनि वायुमण्डल छैन बाहिरबाट, र यसको कुनै उपग्रह पनि छैन। स्याटेलाइटहरु जस्तो पृथ्वीको चन्द्रमा छ त्यस्तो यो ग्रहको उपग्रह पनि छैन। त्यो बाहेक अब यो ग्रहको अरु जानकारीहरु मैले यो तालिकामा राखे है। जस्तो यसको व्यास कति छ भनेर हामीलाई चाहियो भने यो व्यास भयो। यो सबभन्दा सानो ग्रह भएको हुनाले धेरै कम छ यसको व्यास चाहिँ।
त्यसैगरी यसको सतहको तापक्रम यो भयो। यो सूर्यको नजिकै पर्ने ग्रह भएको कारणले यसको तापक्रम पनि अलि बढी नै हुने भयो हैन। यो छ। त्यसपछि यसमा कुनै वायुमण्डल छैन। सूर्यबाट हुने यसको दूरी यो हो। अब त्यसपछि कुनै पनि ग्रहको दुई प्रकारको मोसन हुन्छ, दुई प्रकारको चाल हुन्छ। त्यो त हामीलाई थाहै होला हैन। एउटा अक्षमा परिक्रमा गरिरहेको हुन्छ, अर्को कक्षमा परिक्रमा गरिरहेको हुन्छ कुनै पनि ग्रहले हैन। जस्तो यसलाई म थोरै अलिकति स्पष्ट पारौँ। ग्रहहरूको अक्षमा हुने चाल र कक्षमा हुने चाल हुन्छ। मानौ यो कुनै ग्रह भयो भने यो ग्रहको सिधा यसरी मैले माथिबाट तलतिर एउटा लाइन ड्रा गरेँ भने यो लाइनलाई के भन्छौँ हामीले भन्नुस् त? यसलाई हामी अक्ष भन्छौँ हैन, एक्सिस भन्छौँ। र यो एक्सिसको वरिपरि यो ग्रह घुम्छ, यसरी घुम्छ। जसरी पृथ्वी पनि घुम्छ। पृथ्वीले यसरी एक चक्कर पुरा गर्नलाई कति समय लाग्छ तपाईलाई थाहा छ? कति समय लाग्छ यो एकचोटी आफ्नो अक्षको वरिपरि एक्सिसको वरिपरि रोटेट गर्नलाई पृथ्वीलाई कति लाग्छ? जसबाट एक दिन र रात हुन्छ हैन। अक्षमा परिक्रमा गर्नलाई 24 घण्टा लाग्छ हैन त? दिन र रात हुन्छ अक्षीय चालको कारणले। तर त्यो बाहेक यो पृथ्वी अथवा कुनै पनि ग्रह सूर्यको वरिपरि यसरी पनि घुम्छ। सूर्यको वरिपरि यो घुम्ने बाटोलाई हामी के भन्छौँ? कक्ष भन्छौँ हैन, अर्बिट भन्छौँ। र यो अर्बिटमा घुम्ने कारणले चाहिँ वर्ष, एक वर्ष भन्छौँ हामी। यसरी कम्प्लिट रोटेट गर्नको लागि जति समय लाग्छ, सूर्यको वरिपरि जति समय लगाएर घुम्छ यो ग्रह, त्यसलाई हामी एक वर्ष भन्छौँ हैन। यो वर्ष पृथ्वीको अब हामीलाई थाहा छ 365 दिन लाग्छ वरिपरि घुम्नलाई भने आफ्नो अक्षमा वरिपरि एक्सिसमा वरिपरि घुम्नको लागि चाहिँ पृथ्वीलाई 24 घण्टा लाग्छ। अब अरु ग्रहहरूको फरक फरक हुन्छ नि त। त्यसैगरी अब यो बुधलाई चाहिँ 59 डेज लाग्दो रहेछ दिन। 59 डेजको पृथ्वीको 59 दिन बराबर यसको एक दिन हुँदो रहेछ। वर्षको कुरा गर्ने भने चाहिँ 88 दिन है। एक वर्ष भनेको 88 दिन हुँदो रहेछ आफ्नो कक्षमा परिक्रमा। यहाँ अक्ष नै भएछ, यसलाई अलिकति करेक्सन गर, कक्ष है। यो भयो बुध। त्यसपछि दोस्रो ग्रहको नाम हो शुक्र हैन। शुक्रको पनि थोरै कुरा गरौँ। यो पृथ्वीबाट सबभन्दा नजिक पर्ने ग्रह हो है। पृथ्वीको दुईतिर, एकतिर शुक्र छ, अर्कोतिर मंगल छ हैन। दुईटा ग्रहहरू छन्। तर पृथ्वीबाट सबभन्दा नजिक चाहिँ कुन ग्रह रहेछ त? शुक्र। त्यही भएर अनि त्यो बाहेक यसको आकार जुन छ नि अलमोस्ट पृथ्वी जत्रै छ। लगभग ठ्याक्कै पृथ्वी जत्रो ग्रह हो यो। त्यही भएर यसलाई पृथ्वीको जुम्ल्याहा ग्रह अथवा ट्विन प्लानेट पनि भनिन्छ। यसको आकार चाहिँ पृथ्वी जत्रै भएको कारण सबभन्दा चम्किलो ग्रह पनि हो, सबभन्दा तातो पनि हो है। सबभन्दा चम्किलो ग्रह हो यो। किनभने अब यहाँ सम्झिनुपर्ने कुरा छ, पृथ्वीको सूर्यको सबभन्दा नजिक पर्छ बुध, तर पनि सबभन्दा चम्किलो चाहिँ शुक्र छ है। त्यसको एउटा कारण छ। बेलुका यो पश्चिमी आकाशमा र बिहान पूर्वी आकाशमा देखिन्छ यो। यसमा पनि कुनै उपग्रहहरू छैनन् र यसमा दिन हो यसको 243 डेजबाट एक दिन बन्छ। एकदमै ढिलो घुम्छ यो आफ्नो एक्सिसमा। यसरी घुम्दाखेरि जसरी पृथ्वी 24 घण्टामा घुम्छ, यसलाई एकचोटी रोटेसन गर्नलाई 243 डेज लाग्छ, एकदमै धेरै। र जबकि सूर्यको वरिपरि घुम्नलाई चाहिँ यसलाई 225 दिन मात्रै लाग्छ। सूर्यको वरिपरि छिटो घुम्छ, बरु आफ्नो अक्षमा ढिलो घुम्छ। यस अर्थमा यसको चाहिँ एक वर्ष भन्दा एक दिन छोटो हुन्छ, एक दिन लामो हुन्छ। सरी, वर्ष चाहिँ अब 225 दिनको भयो, दिन चाहिँ 243 दिनको भयो है। आफ्नो अक्षमा ढिलो घुम्छ र यसको वायुमण्डलमा चाहिँ यो कार्बन डाइअक्साइड ग्यास भएको कारणले हामीलाई थाहा छ सल्फ्युरिक एसिडको ग्यास पनि हुन्छ। र यो कार्बन डाइअक्साइडले के गर्छ भने तापक्रमलाई एब्जर्ब गर्छ। पृथ्वीमा पनि वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा धेरै भयो भने तापक्रम बढ्छ। हामीले पढेको छौँ, हरित गृह ग्यास हो यो। त्यसकारण यसको पनि तापक्रम बढेर यो ग्रह चाहिँ सबैभन्दा तातो ग्रह भएको, सबभन्दा चम्किलो पनि हुन्छ। यसको टेम्परेचर 480 डिग्री सेन्टिग्रेडसम्म छ है। र यो यसको व्यास हो लगभग पृथ्वीको जति नै छ। त्यसपछि आउँछ पृथ्वी। हामीलाई पृथ्वीको बारेमा त सबै कुरा थाहै छ। यो जीवनको लागि अनुकूल छ, किनभने यसको तापक्रम, यसमा भएको वायुमण्डल, यसमा रहेको पानी यसले जीवनलाई अनुकूल बनाएको हो। यसमा 71% पानी र 21% एटमोस्फियरमा 21% अक्सिजन छ हैन। यसको एउटा प्राकृतिक उपग्रह छ जसलाई हामी चन्द्रमा भन्छौँ। सूर्यबाट आउँदाखेरि पहिला बुध आयो, त्यसमा पनि उपग्रह थिएन। त्यसपछि शुक्र आयो, त्यसमा पनि उपग्रह थिएन। त्यसपछि पृथ्वी आयो, यो नै पहिलो ग्रह भयो जसमा एउटा उपग्रह छ।
त्यसपछि अर्को सम्झिनुपर्ने यो चाहिँ 8वटै ग्रहहरू मध्येमा सबभन्दा धेरै घनत्व भएको यो ग्रह हो पृथ्वी। र पृथ्वीको बारेमा थप जानकारी अब यसको दिन वर्ष सूर्यबाट दूरी यो हामीले अध्ययन गर्न सक्छौं है। त्यसपछि आउँछ मंगल। अब यो मंगल चाहिँ यस्तो हुन्छ हेर्दाखेरि यो रातो रङको छ यो ग्रह है, रातो कलरको हुन्छ यो ग्रह। यसलाई अलिकति ध्यान दिएर सुनौँ है। यस विषयमा चाहिँ अब चर्चा परिचर्चा पनि सुनिन्छ, समाचारतिर पनि आइरहेको हुन्छ। यस विषयमा म थोरै भन्छु। यसमा दुईटा उपग्रहहरू छन्। जस्तो पृथ्वीमा एउटा मात्रै छ चन्द्रमा, मंगलमा चाहिँ दुईटा उपग्रहहरू छन्, डिमोस र फोबोस है। तिनीहरूको नाम डिमोस र फोबोस नाम गरेका दुईटा उपग्रहहरू मंगल ग्रहमा छन्। र यसको रङ चाहिँ फिक्का रातो हुन्छ, त्यही भएर यसलाई सजिलैसँग चिन्न सकिन्छ। यो फिक्का रातो चाहिँ किन भएको हो भने यो ग्रहमा चाहिँ प्रशस्त मात्रामा फलामको एक प्रकारको यौगिक पाइन्छ, लिमोनाइट भन्ने है। त्यो लिमोनाइट अथवा फलामको एउटा यौगिकको कारणले यो रातो रङको देखिएको। यसलाई सम्झिने है यो कुरालाई, लिमोनाइटको कारण। यसको यो तल हेर सेतो देखिन्छ, यसको माथि पनि यस्तै सेतो छ। यसलाई हामी ध्रुवीय टोपी भन्छौँ है। ध्रुवीय टोपी हुन्छ यसमा दुईतिर है। त्यसपछि यसको 1/3 भागमा काला दागहरू देखिन्छ र पानी नभए पनि यसलाई मंगल ग्रहका समुद्र भनेर नाम दिएको छ। यो भागमा तिमीले हेर्यौ भने यस्तो कालो दाग देखियो, यसलाई चाहिँ हामी मंगल ग्रहका समुद्र भन्छौं। हुन त त्यहाँ पानी छैन। त्यसपछि यसको तापक्रम चाहिँ लगभग पृथ्वीको जस्तै हुन्छ दिउँसो चाहिँ, भने रात चाहिँ यहाँनेर धेरै चिसो हुन्छ है। र यो थप जानकारी भयो यो मंगल ग्रहको विषयमा। र अब अर्को कुरा हामीले सम्झिनु पर्ने चाहिँ यो मंगल ग्रहमा हामीले धेरै एक्सप्लोर गरेका छौं है। वैज्ञानिकहरूले मंगल ग्रहको विषयमा यहाँ जीवन सम्भव छ कि भनेर धेरै अध्ययन भएको छ। र यहाँ चाहिँ रकेटहरू पठाइएको छ है। अहिले पनि दुईटा रकेटहरू चाहिँ कार्यरत छन्। यहाँ दुईटा रकेट होइन, दुईटा रोभर भन्छौँ हामीले, रोबोटहरू, गुड्न सक्ने रोबोटलाई हामी रोभर भन्छौँ, गाडी जस्तै। दुईटा चाहिँ अहिले पनि कार्यरत छन् है। यसको विषयमा थोरै म देखाइन्छु। यो क्युरियोसिटी भन्ने हो। क्युरियोसिटी भन्ने रोभर चाहिँ 2011 मा पठाइएको, अहिले यो 10 वर्ष अगाडि हैन, अहिले 2021 भयो। हेर त 2011 को नोभेम्बरमा यो यहाँबाट लन्च भयो र उहाँ ल्यान्ड भयो अगस्तमा। लगभग 7-8 महिनाको समय लगाएर पृथ्वीबाट यो चन्द्रमामा पुग्यो र अहिले पनि यसले चाहिँ त्यहाँ अध्ययन गर्ने, फोटोहरू खिचेर पठाउने यो काम चाहिँ गरिरहेछ। अहिले रिसेन्टली त्यहाँ भएको चाहिँ यो प्रिजर्भेरेन्स भन्ने यो रोभर हो। यो चाहिँ अहिलेको लेटेस्ट हो। यसमा भएका कमी कमजोरीलाई सुधारेर यसमा अझै पठाएको छ। यो केही महिना अगाडि मात्रै यो मंगल ग्रहमा लन्च के भन्छ ल्यान्ड भयो। र यसले पनि फोटोहरू खिच्ने र आवश्यक जानकारीहरू पृथ्वीमा पठाउने काम चाहिँ गरिरहेछ हैन। यस विषयमा तिमीले समाचारमा पनि पढ्न पाउँछौ। यो भन्दा अगाडि पनि अरु 3टा यस्ता रोभरहरू मंगल ग्रहमा ल्यान्ड भइसकेका थिए। तिनीहरू चाहिँ अब आफ्नो आयु सिद्धिएर काम गर्न छोडे। यी दुईटाले अहिले पनि गरिरहेका छन् है। यस्ता खालका फोटोहरू त्यहाँबाट अहिले पनि यिनीहरूले पठाइरहेका छन्। यो मंगल ग्रहबाट प्राप्त भएको फोटोहरू है। तिमीहरूको जानकारीको लागि मात्र मैले देखाएँ। यो मंगल ग्रहकै सतह हो। एनीवेज अब हामी अगाडि बढौं। मंगल ग्रहदेखि नेक्स्ट आउने ग्रहको नाम हो बृहस्पति, जुपिटर, जुन चाहिँ यस्तो खालको छ। सबभन्दा ठूलो ग्रह हो यो, तिमीहरूलाई थाहै छ। जुपिटर पृथ्वी भन्दा लगभग 319 गुणा ठूलो छ हैन, भेरी बिग, धेरै ठूलो छ। र यसको बाहिरी सतहमा चाहिँ बाक्लो बादल छ। यो एमोनिया र मिथेन ग्यासको बादल छ। त्यसकारण यसको सतह राम्रोसँग हामीले देख्न सक्दैनौं है। यो कुरा सम्झिने। र यसमा अब यो ठूलो ग्रह भएको कारणले एकदम धेरै यसमा स्याटेलाइटहरू, उपग्रहहरू, यसको वरिपरि घुम्ने उपग्रहहरू छन् 67 वटा। जसरी पृथ्वीमा एउटा मात्र छ नि चन्द्रमा, यसमा 67 वटा उपग्रहहरू छन् हैन, वरिपरि घुम्ने धेरै नै छन्। त्यसपछि एउटा रातो दाग, बृहस्पतिको बादलमा एउटा रातो दाग देख्न सकिन्छ, जुन वायुमण्डलीय तुफानको कारणले पैदा भएको अनुमान गर्न सकिन्छ। यहाँ हेर्नुस् हैन, एउटा रातो दाग देखियो। यो चाहिँ तुफानको कारणले उत्पन्न भएको भनेर अनुमान गरिन्छ अरे। यसको विषयमा पनि थप जानकारी यहाँ छ। यसको तापक्रम हेर, अब जति सूर्यबाट हामी टाढा जान्छौं त्यति तापक्रम चाहिँ घट्दै जान्छ। -143 भयो यसको तापक्रम चाहिँ हैन। र जति सूर्यबाट टाढा जान्छौं त्यति नै सूर्यको वरिपरि परिक्रमा गर्न जति समय लाग्छ त्यो ग्रहलाई, त्यो पनि बढ्दै जान्छ। यसलाई 12 वर्ष समय लाग्छ एकचोटी सूर्यको वरिपरि घुम्नको लागि है। र बृहस्पति पछाडि आउने शनि, शनि पनि देख्ने बित्तिकै हामीले चिन्छौं, किनभने शनिको वरिपरि यस्तो एक प्रकारको चक्का हुन्छ हैन। यो बरफका टुक्राहरूबाट, बरफ भनेको पानीको मात्र हुँदैन है, सम्झिने, बरफका टुक्राहरूबाट
बनेको यस्तो 3टा चक्काहरू छ एक्चुअली। यहाँ हेर्दाखेरि एउटै मात्र देखियो भने 3टा चक्काहरू छन् र यो चाहिँ ग्रह अलि यस्तो पोल्टे परेको ग्रह छ है। यो आफ्नो कक्षमा यसरी एंगल बनाएर बसेको छ यो ग्रह शनि ग्रह र एकदमै कम डेन्सिटी भएको ग्रह पनि हो। यो बृहस्पतिदेखि दोस्रो नम्बरमा आउने ठुलो ग्रह हो। यसमा वरिपरि 3टा चक्काहरू छन् बरफका टुक्राहरूबाट बनेको, मैले भनिहालेँ। त्यसपछि यसरी कक्षमा ढल्किएको छ यो ग्रह। यसमा दोस्रो नम्बरमा अघि 67 वटा थियो भने यसमा चाहिँ 62 वटा उपग्रहहरू छन्, यसको वरिपरि घुम्ने उपग्रहहरू। र एउटा टाइटन भन्ने उपग्रह छ, हेर्नुहोस् त, टाइटन। यसमा चर्चित उपग्रह हो। यसमा पनि जीवन सम्भव छ कि भनेर अध्ययन भइरहेछ यो टाइटन भन्ने उपग्रहमा पनि 62 वटा सेटेलाइटहरू मध्ये। यसको थप जानकारी यहाँ मैले राखेँ हैन। अब सूर्यको वरिपरि परिक्रमा गर्न लाग्ने समय अझै बढिरहेछ, 29 इयर्स भयो। तापक्रम अझै घटिरहेछ, -178 हैन। यो कुरा भयो। त्यो अझ टाढा हामी गयौँ भने अरुण ग्रहमा पुग्छौँ। यस्तो छ हेर्दाखेरि यो अरुण ग्रह चाहिँ हैन। र यो सबभन्दा फर्स्टमा डिस्कभर भएको सबै ग्रहहरू मध्येमा सबभन्दा पहिला पत्ता लागेको ग्रह हो। र अर्को कुरा यो चाहिँ ठोस छैन है, ग्रहहरू मध्येमा यो ठोस छैन, यो ग्यास र तरलबाट मात्र बनेको छ। यो ग्रह चाहिँ ठोस छैन। र यसमा पनि वरिपरि घुम्ने 27 वटा उपग्रहहरू छन्। यसको विषयमा थप जानकारी यो भयो। यसको 1 वर्षको अवधि चाहिँ लगभग 84 वर्षको हुन्छ। तापक्रम पनि एकदमै कम, -216 डिग्री सेन्टिग्रेड भइसक्यो हैन, कम। अन्तिममा वरुण भन्ने ग्रह आउँछ, यस्तो नीलो रङको। यो सबभन्दा टाढाको ग्रह भयो। पहिला त यम थियो, अहिले यो वरुण भयो। यो पनि अलमोस्ट तरल र ग्यासबाट नै बनेको छ। यसमा ट्राइटन भन्ने, अघि टाइटन, यो ट्राइटन है, नझुक्किने। यो ट्राइटन भन्ने चाहिँ यसको उपग्रह हो। यसमा 14 वटा उपग्रहहरू छन् है। र यो थप जानकारी भयो। यसरी हामीले 8 वटा ग्रहको विषयमा छोटकरीमा मैले जानकारी तिमीलाई राखेँ। अब सबैलाई एकैचोटि हामीले हेर्ने हो भने केही विशेषताहरू चाहिँ हामीले सम्झिनुपर्छ। अब यो सूर्यबाट दूरी कति छ, व्यास कति छ, यो कुरा त हामीलाई आवश्यक पर्दाखेरि हेर्ने हो हैन, पुरै याद राख्न गाह्रो छ। तर हामीले कम्तीमा यी जानकारीहरू चाहिँ सम्झिनुपर्छ है। सबभन्दा ठुलो ग्रह कुन हो त हामीले अहिले पढेको मध्येमा भन्नुस् त? बृहस्पति। सबभन्दा सानो ग्रह कुन हो भन्नुस् त? बुध हैन। त्यसैगरी सबभन्दा चम्किलो ग्रह कुन भन्यौ हामीले, अथवा तातो ग्रह कुन भन्यौ? शुक्र। अडियोलाई म्युट गर्नु होला। पृथ्वीको जुम्ल्या ग्रह कुन हो भन्यौ भने त्यो चाहिँ शुक्र फेरि पनि। पानीमा पनि तैरने ग्रह। पानीमा पनि तैरने किन भनेको यसलाई भने यसको घनत्व चाहिँ एकदमै कम हुन्छ। जब कुनै पनि वस्तुको घनत्व पानीको भन्दा कम छ भने त्यो वस्तु चाहिँ तैरन्छ। यसको घनत्व पानी भन्दा पनि कम भएको कारणले यो पानीमा तैरन्छ। यो ग्रह चाहिँ शनि। रातो ग्रह कुन हो भन्यो भने मंगल। के कारणले रातो देखिएको त यो पनि हामीले कुरा गर्यौं हैन। एक प्रकारको फलामको हैन यौगिक लिमोनाइट, त्यो कारणले यो चाहिँ रातो देखियो। चक्काहरू सहित कुन छ ग्रह? शनि छ। नीलो ग्रह कुन हो? ब्लू प्लानेट, वरुण हो हैन। सबभन्दा धेरै उपग्रह भएको कुन चाहिँ ग्रह छ त? बृहस्पति। यसमा 67 वटा 67 वटा उपग्रहहरू छन्। यति हामीले यो ग्रहहरूको विषयमा पढ्यौं। अब हेर, ग्रहहरू मात्र त छैनन्, यो सौर्यमण्डलमा त अरु सदस्यहरू पनि छन्। र आज म एउटा सदस्यको विषयमा चाहिँ थोरै तिमीहरूलाई जानकारी राख्दिन्छु। र त्यो सदस्य के हो भने पुच्छ्रे तारा है। पुच्छ्रे तारा भन्ने शब्द पहिला सुनेको छ कि छैन? यो बहुत इम्पोर्टेन्ट छ, हेर्ने ध्यान दिएर। कहिलेकाहीँ आकाशमा चाहिँ तिमीहरूले त देखेको छौ कि छैनौ, आकाशमा चाहिँ यस्तो चम्किलो र लामो पुच्छर भएको तारा जस्तै वस्तु आकाशमा कहिलेकाहीँ देखिन्छ है। एकदम लामो पुच्छर भएको र यो चम्किलो वस्तु यस्तो तारा जस्तै भने मैले, यो तारा होइन। तारा हुनको लागि त त्यसमा आफ्नै ताप र प्रकाश चाहियो, त्यस्तो यसमा हुँदैन। यस्तो लामो पुच्छर भएको वस्तुलाई हामी पुच्छ्रे तारा भनेर भन्छौं है। पृथ्वीबाट हेर्दा पुच्छर सहितको तारा झैं लाग्ने तथा सूर्यको चारैतिर अण्डाकार कक्षमा घुमिरहने यो पनि ग्रहहरू जस्तै सूर्यको वरिपरि घुम्छ है। यसलाई हामी के भन्छौं त भन्दाखेरि पुच्छ्रे तारा भन्छौं। यो चाहिँ बरफका ग्यासीय बरफका डल्लाहरू हुन् यिनीहरू है। विशेष गरेर यो मिथेन है, मिथेन र कार्बन डाइअक्साइड को बरफ, यिनीहरू जमेपछि बन्ने बरफबाट यो बनेको हुन्छ है। यसमा धुलोका कणहरूले वरिपरिबाट यसलाई घेरेको हुन्छ।
ठिक छ, एकदम बुझ्ने यसलाई थोरै ध्यान दिएर। अब यसको कक्ष कस्तो हुन्छ, सूर्यको वरिपरि घुम्ने बाटो कस्तो हुन्छ भन्दाखेरि भेरी इलिप्टिकल, एकदम लामो यस्तो अण्डाकार बाटो हुन्छ। हेर त, यो पृथ्वीको बाटो यस्तो छ, लगभग सूर्यबाट एउटै दूरीमा रहन्छ पृथ्वी, अरू ग्रहहरू पनि त्यस्तै हो। तर यो पुच्छ्रे तारा अथवा कमेट भन्ने चाहिँ के हुन्छ भने कहिले सूर्यको एकदमै नजिक आउँछ घुम्दै गर्दाखेरि, कहिले चाहिँ सूर्यबाट एकदमै टाढा पुग्छ हैन, कहिले टाढा पुग्ने कहिले नजिक आउने, यस्तो यसको बाटो हुन्छ। ठिक छ। र यसको हामीले बडीलाई हेर्यौं भने, यो पुच्छ्रे ताराको शरीरलाई हेर्यौं भने हैन, बडीलाई हेर्यौं भने तीनटा भागहरू हुन्छन्। सबभन्दा केन्द्रको भागलाई हामी न्युक्लियस भन्छौं, वरिपरि अलि न्युक्लियस भन्दा बाहिरको भागलाई हामी कोमा भन्छौं, त्यो भन्दा पनि बाहिरको यो लामो भागलाई टेल अथवा पुच्छर भन्छौं। कहिलेकाहीँ यो पुच्छर देखिन्छ, कहिलेकाहीँ यो पुच्छर देखिँदैन है। यो पुच्छ्रे तारामा कहिले पुच्छर हुन्छ कहिले हुँदैन। अब किन त्यस्तो भएको होला, पुच्छर चाहिँ किन कहिले भएको कहिले नभएको भन्दा कस्तो हुन्छ यो भने, हेर है, यो पुच्छ्रे तारा मानौँ यो हो, बरफको डल्लो छ, यसको वरिपरि धुलोको एउटा वायुमण्डल छ। अब यो घुम्दै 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 जब यो सूर्यको नजिकै आइपुग्छ नि, त्यतिखेर अघि मैले भनेको थिएँ नि सूर्यको वरिपरि त सौर्य बतास हुन्छ, त्यो सौर्य बतासले यसलाई भेट्छ। सौर्य बतासले भेट्छ र सूर्यको ताप पनि आउँछ यसमा जब यो सूर्यको नजिक आइपुग्छ। अनि त्यो तापले गर्दा यो बरफ पनि पग्लन्छ र सौर्य बतासले गर्दा यसको वरिपरि भएको जुन धुलोका कणहरूको वायुमण्डल थियो, त्यो वायुमण्डल पनि त्यो बतासले अर्कोतिर फर्काइदिन्छ, डिफ्लेक्ट गरिदिन्छ बतासले। एक त यो प्रकाशको कारण, यो सौर्य बतासको कारणले सूर्यबाट विपरीत दिशातिर यसरी फर्कियो यो वायुमण्डल, बतासले फर्काइदियो। अर्को यो सूर्यको नजिक आइपुगेको कारणले सूर्यको प्रकाश यसमा पर्छ र यो चाहिँ भिजिबल हुन्छ, देखिन थाल्छ। जबसम्म सूर्यको प्रकाश यसमा परेको थिएन यो देखिँदैन पनि थियो हैन, यो आफैमा देखिने प्रदीप्त वस्तु त होइन। सूर्यको प्रकाशले यो प्रकाशित हुन्छ र यो देखिन्छ। र देख्दाखेरि त्यसको वायुमण्डल यता पछाडि फर्केको छ र यो एकदम लामो पुच्छर जस्तो देखिन्छ सूर्यको प्रकाशको कारणले। जति सूर्यको नजिक यो आउँछ त्यति त्यो पुच्छर लामो हुँदै जान्छ, जति सूर्यको नजिक आउँछ त्यति पुच्छर लामो हुँदै जान्छ सौर्य बतासको कारणले। त्यो देखिन्छ, यहाँबाट पृथ्वीबाट हेर्दाखेरि त्यो पुच्छर जस्तो देखिन्छ हैन। र बिस्तारै घुम्दै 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 अब यो सूर्यबाट टाढा टाढा हुँदै गयो भने के हुन्छ त, त्यसको पुच्छर पनि घट्दै जान्छ। एकदम सूर्यबाट टाढा पुगेपछि त्यो पुच्छरबाट फेरि यसको वरिपरि वायुमण्डल बन्छ। अर्कोबाट यो घुम्दै आउँदाखेरि फेरि जब सूर्यको नजिक आइपुग्छ तब सौर्य बतासले के गर्छ त, यसको पुच्छर निर्माण गरिदिन्छ है। यो सौर्य बतासको कारणले नै पुच्छ्रे ताराको पुच्छर देखिएको हो। वायुमण्डलबाट नै यसको पुच्छर निर्माण भएको हुन्छ। वायुमण्डलमा जुन धुलोको कण छ त्यसलाई सूर्यले, सौर्य बतासले अर्कोतिर फर्काइदिन्छ र त्यसबाट नै हामी के देख्छौं त, पुच्छर देख्छौं। यो पुच्छ्रे तारा सम्बन्धी थप एक दुईवटा कुरा भनिदिइहाल्छु अनि त्यसपछि यो क्लासलाई सकाउँला। सबभन्दा पहिला पुच्छ्रे ताराको पुच्छर सूर्यको नजिक आउँदा देखिन्छ र टाढा जाँदा हराउँछ। किन भन्दा यो पुच्छ्रे ताराको पुच्छर देखिनुको कारण सौर्य बतास हो। अब जति सूर्यको नजिक आउँछ त्यति सौर्य बतास त्यहाँ उपस्थित हुन्छ, पुच्छर बन्ने भयो। टाढा जाँदाखेरि सौर्य बतास हुँदैन, सौर्य बतास नभएपछि त्यो पुच्छरमा जुन धुलोका कणहरू थिए तिनीहरूले वायुमण्डल बनाउँछन्, त्यही एउटा बरफको डल्लोको वरिपरि तिनीहरू रहन्छन्, पुच्छर चाहिँ देखिँदैन है, पहिलो कुरा। दोस्रो कुरा, पुच्छ्रे ताराको पुच्छर सधैँ सूर्यको विपरीत दिशामा फर्कन्छ, सूर्यतिर कहिले पनि फर्किँदैन। किनभने सौर्य बतासको दिशा नै के हुन्छ त, सूर्यबाट टाढातिर हुन्छ, त्यही भएर पुच्छर पनि टाढै फर्किने भयो। अब यो पुच्छ्रे ताराको पुच्छर सूर्यको नजिक आउँदा लामो हुन्छ, टाढा जाँदा छोटो हुन्छ। किन भनेर मैले अघि भनिहालेँ, जति सूर्यको नजिक आयो त्यति सौर्य बतासको मात्रा पनि बढी हुन्छ, त्यही भएर पुच्छर लामो हुने भयो। एकपटक देखिएको पुच्छ्रे तारा फेरि देखिनको लागि एकदम धेरै समय लाग्छ। यो चाहिँ किन भएको भने यो पुच्छ्रे ताराको कक्ष जुन छ, सूर्यको वरिपरि घुम्ने बाटो एकदमै लामो छ हैन, एकदमै लामो छ। सूर्यको नजिक आइपुग्नलाई यो धेरै टाढासम्म घुमेर आउनुपर्छ, त्यही भएर धेरै समय लागेको हैन, सयौं वर्षसम्म लाग्न सक्छ। र अर्को अन्तिम कुरा, कतिपय पुच्छ्रे ताराहरू एकपटक देखिएपछि फेरि कहिल्यै देखिँदैन, किनकि यिनीहरू लामो बाटो घुम्ने क्रममा कहिलेकाहीँ बाटोमै अरू पिण्डहरूसँग ठोकिएर ध्वस्त हुन पनि सक्छन्, त्यस्तो भयो भने पनि फर्केर आउँदैन। कहिलेकाहीँ सूर्यबाट टाढा पुगेको बेला चाहिँ सूर्यको ग्राभिटी अथवा गुरुत्व बल पनि एकदम कम भएको हुन्छ टाढा, त्यति बेला यो आफ्नो कक्षबाट फुत्किएर बाहिर पनि जान सक्छ, त्यस्तो भयो भने यो कहिले पनि फर्केर आउँदैन है। यी दुईटा कारणले यो कहिलेकाहीँ
जस्तो एउटा सुमेकर लेबी भन्ने पुच्छ्रे तारा थियो, हामी अर्को क्लासमा पढ्छौँ। त्यो चाहिँ एक दिन बृहस्पति ग्रहमा गएर ठोकियो र ध्वस्त भयो। अब त्यो फेरि कहिले पनि देखिँदैन हैन। यसरी कुनै पिण्डमा गएर ठोकियो भने पनि त्यो पुच्छ्रे तारा हराउँछ। ल आज हामीले ग्रहहरू र पुच्छ्रे ताराको विषयमा पढ्यौं। अब सौर्यमण्डलमा अरू पनि धेरै पिण्डहरू छन्, ती पिण्डहरू हामी पढ्दै जानेछौँ है। सूर्य पढ्यो, ग्रह पढ्यो, पुच्छ्रे तारा पढ्यो, अरू के पिण्डहरू छन् त सौर्यमण्डलमा, त्यो पनि हामी हेर्दै जान्छौँ अब आउने क्लासमा है त।